नमस्कार, कार्यक्रम डिस्क्लोजरमा तपाईँलाई स्वागत छ। रातोपाटी अनलाइन टिभीको प्रस्तुति यो कार्यक्रम डिस्क्लोजर तपाईँ रातोपाटीको होम पेज र फेसबुक पेजमा एकैपटक हेर्दै हुनुहुन्छ। सधैँ जस्तै आज पनि हामी एउटा नयाँ विषय र नयाँ पात्रका साथ उपस्थित भएका छौँ। देशको समसामयिक विषय, राजनीति, कलाकारिता सब विषयमा हामी कुरा गर्दै आएको तपाईँलाई थाहा छ। आज पनि हामी एकजना यस्ता कलाकारलाई यहाँ प्रस्तुत गर्दैछौँ जसको नाम तपाईँले सुनिसक्नु भएको छ, मैले भन्नासाथ थाहा पाउनुहुन्छ। नाटकमा लामो समयदेखि काम गर्नुभएको मण्डला थिएटरसँग आबद्ध हुनुहुन्छ, त्यस्तै चलचित्रमा पनि एउटा हिट नाम हो। अहिले उहाँको चलचित्र तान्द्रो चलचित्र हलहरूमा चलिरहेको छ, त्यस्तै गरेर झ्यालिन्चा नामक नाटक उहाँले निर्देशन गर्नुभएको यति बेला मण्डला थिएटरमा मञ्चन भइरहेको छ। तपाईँले थाहा पाइसक्नुभयो, उहाँ हुनुहुन्छ दयाहाङ राई। उहाँलाई हाम्रो स्टुडियोमा हामी स्वागत गर्छौँ, तपाईँलाई स्वागत छ। धन्यवाद। दयाहाङ राई भन्ने बित्तिकै पूर्वको पहाडबाट आएको, सामान्यतया हाम्रो समाजमा जातका कुरा नगर्नु भन्छन्, तैपनि जातको कुरा त आइहाल्छ घुमाइफिराइ होइन। तपाईँ किराँत समुदायबाट आउनुभयो, काठमाडौँमा सङ्घर्ष गर्नुभयो, अहिले एउटा ठाउँमा हुनुहुन्छ, तपाईँको नाटक पनि चलिरहेको छ, अहिले नाटकको पनि हामी कुरा गरौँला। तपाईँलाई महसुस कस्तो हुन्छ, एकदम सफल भएको अथवा ठिक ठिकै सफल भएको अथवा गर्दैछु सङ्घर्ष भन्ने खालको कस्तो महसुस हुन्छ? कठिन कुरा, गर्दैछु सङ्घर्ष चाहिँ सत्य नै हो, किनभने जुन सपना ममा थियो होला अथवा नदेखेको थियो होला, बिस्तारै उक्किँदै जाँदैछ होला सपनाहरू, त्यसले गर्दा चाहिँ सङ्घर्ष गर्दैछु। अर्को हिसाबले जसरी भन्नुभयो, जहाँबाट म आएँ त्यहाँदेखि यहाँसम्म आइपुग्दा फर्केर मैले हेर्दाखेरि चाहिँ एक हिसाबले सफलता भयो कि भन्ने लाग्छ। तर त्यो बेलाको स्थिति र अहिलेको स्थितिलाई हेर्दा, त्यो बेलादेखि म यहाँ आएर आफ्नो कामलाई रुचिमा राखेर, विशेष प्राथमिकतामा राखेर काम गर्दाखेरि यो सोचेको थिइनँ, भनेको अहिले जुन हिसाबले मैले काम गरिरहँदाखेरि एक किसिमको चर्चा हुन्छ, त्यो हिसाबले सोचेको होइन, किनभने त्यत्रो लागि मेरो लागि स्पेस थिएन त्यो बेलामा। अनि त्यसले गर्दा चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ मेरो सपना त्यस्तो केही थिएन, बिस्तारै सपनाहरू उक्किँदै जाँदैछ, त्यो उक्काइहरू सँगसँगै चाहिँ म सङ्घर्ष गरिरहेको छु जस्तो लाग्छ। कार्ल मार्क्सले एउटा प्रसङ्गमा के भन्नुभएको छ भने, मान्छे सामान्यतया सामाजिक प्राणी हो, उसले समाजका लागि र आफ्नो लागि सँगसँगै योगदान गर्छ, तर समाजको लागि अथवा विज्ञानमा अथवा कुनै चिजमा ठुलै आविष्कार गर्छु भनेर लागेको मान्छेलाई पनि भित्र मनमा चाहिँ आफ्नो होइन, आफ्नो नाम होस्, आफ्नो फेम होस्, इज्जत होस् भन्ने पनि लोभ हुन्छ भनेर भन्नुभएको छ उहाँले। तपाईँलाई त्यस्तो लोभ पहिला हुन्थ्यो, अहिले हुन्छ के छ? पहिला हुन्थ्यो, जुन समय त्यो खालको होइन, जस्तो नामको सत्य चाहिँ के हो भने, नामको लोभ चाहिँ नि खोजिन्छ। गाउँमा स्कुलदेखि कलेज पढ्न थालिसकेपछि मलाई, मैले देखेको ठुलो सपना भनेको मास्टरको जागिर, टिचर होइन, असल टिचर हुन्छु भन्ने, त्यो पनि एउटा नामकै लागि खोजेको। त्यस पछाडि पढ्दै गएँ, त्यस पछाडि अनेक किसिमका ममा चाहनाहरू आउँदै गइसकेपछि, किनभने त्यतिखेर मैले देखेको सपना त्यति नै थियो, त्यहाँभन्दा मेरो घेरा नाच्नु सक्छु जस्तो लागेको थिएन। काठमाडौँ आइसकेपछि सारा सपनाहरू अलिअलि अलिअलि बढ्दै गएको होइन, तर त्यो हरेक सपनाहरूसँग आफ्नो नाम त जोडिन्छ नै होला, नाम त राख्छु नै भन्ने हुन्छ होला। मैले यो गर्छु भनेको थिएँ, म भनेको थिएँ, नाम त आयो, त्यसले हुन्छ नै, तर मेरो नाम चाहिँ भयङ्करै हुन्छ भनेर त्यो चाहिँ थिएन होला। गुरुकुलमा तपाईँले नाटकको सुरुमा तालिम पनि लिनुभयो, काम पनि गर्नुभयो नि त गुरुकुलसँग चाहिँ म आबद्ध चाहिँ रहेन, मैले अनुप बराल सरसँग काम गरेँ, तर गुरुकुलमा थुप्रै नाटक चाहिँ नै खेलेँ, थुप्रै नाटक चाहिँ नै खेलेँ त्यहाँ। गुरुकुलको अनुभव कस्तो छ? अहिले त गुरुकुल त छैन, त्यति बेला हामीलाई गुरुकुल साँच्चैकै एउटा, अहिले पनि मेरो सम्झना छ, हामी साँच्चैकै त्यहाँ पुग्दाखेरि नाटक हेर्नै पुग्दाखेरि पनि लाग्थ्यो कि एउटा यस्तो ठाउँमा जाँदैछु म, साँच्चैकै मैले गर्व गर्ने ठाउँ भन्ने जस्तो, त्यहाँ सिँढीहरू उक्लिँदै सिँढी भनेर अलिक यस्तो यस्तो थियो त्यो ठाउँ, कच्ची बाटो टक्क जाँदाखेरि एक किसिमको इन्भाइर, त्यो चाहिँ नि एउटा मान्छेले भनिआएको मन्दिरै गए जस्तो फिल हुन्थ्यो। नाटक गर्नु जाँदा त अर्कै कुरा, त्यहाँको त्यो काठमाडौँ नजिकै एक किसिमको अलिकति डाँडामा होइन, केही गजबका टहरा जहाँ धेरै
समकालीन साथीहरू भेटिन्थे, त्यो गजबै लाग्छ। माफ गर्नु होला, आज मेरो घाँटी अलिक ठिक छैन। नाटक गर्दा गर्दै सिनेमामा जान्छु भन्ने थाहा थियो अथवा त्यसको प्लानमा काम गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो? म सिनेमा चाहिँ गर्छु तर एक्टरकै रूपमा यसरी काम गर्छु भन्ने चाहिँ लागेको थिएन। सिनेमा मलाई मनपर्ने, नाटक पछाडि मलाई सिनेमा मनपर्ने, किन हो चाहिँ थाहा छैन। तर एउटा अभिनेताकै रूपमा म यसरी, त्यो चाहिँ भनौँ न अघि नै एउटा घेरा थियो, त्यो नाग्नु सकेको थिइनँ होला सोचको। अनि तर सिनेमा चाहिँ नै राम्रो नराम्रो अथवा गजब भयो भएन भन्ने एक किसिमको, त्यहाँ काम गर्दै जाँदाखेरि, अभिनय नै गर्दै जाँदाखेरि एक किसिमको बहसहरू हुन्थे। अनि त्यसमा साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरि गरी चाहिँ आँटा हुने कि अभिनेता त म पनि हुँ, अभिनय त गर्छु मैले, तर जुन परिपाटीले चलिरहेको छ त्यस कारण त म अटाउँदिनँ। तर मलाई ढुक्क थियो, सबै साथीभाइहरू 10-12 जना अथवा 5-6 जना दुईजनै बस्दाखेरि पनि के हुन्थ्यो भने ढुक्कले साथीभाइले भन्थे, हामी जस्तो मान्छेको अर्थात् आम मान्छेको पनि कथाहरू हुन्छन् र चलचित्रमा चाहिँ त्यो कथाहरू भनिएको छैन र त्यो भनिन्छ अब भन्ने खालको कुरा हुँदा चाहिँ ढुक्क हुन्थ्यो कि कुनै दिन मैले पनि पर्दामा मेरो आफ्नै अनुहार हेरेर म मुख पर्छु होला, मतलब नाटकमा त आफैले अभिनय गरेको हेरेको थाहा हुन्न कस्तो गर्दैछु भन्ने, बाहिर साथीभाइ शुभचिन्तक अथवा आफन्त अथवा दर्शकले भन्नुभएको प्रतिक्रिया मात्रै सुन्ने, तर आफैले अभिनय गरेको चाहिँ कसरी हेर्ने होला भन्ने चाहिँ मलाई एकदमै त्यो कौतूहल त हुन्थ्यो। अनि त्यतिखेर सोच्थेँ पक्कै पनि एक दिन मैले सिनेमा चाहिँ खेल्छु होइन। त्यतिखेर मलाई मनमनै सोचेको, हिजो राति सम्झेको थिएँ मैले, जिन्दगीमा 5 सिनेमा चाहिँ म गर्छु, चाहे आफै बनाएर होस् चाहे नजिकका साथीभाइलाई बनेर होस्, कम्तीमा त्यति चाहिँ म गर्छु किनभने मैले अभिनय गरेको आफैले हेर्नु पनि पर्छ भन्ने चाहिँ लाग्थ्यो त्यतिखेर। मैले त्यतिखेर चाहिँ सोचेको थिएँ, तर यति धेरै सिनेमा खेल्छु भन्ने चाहिँ थिएन। पहिला एक समय थियो भुवन केसीहरूको जमाना थियो नेपाली सिनेमामा, त्यसपछि तपाईँले नाटक गर्दै गर्दाखेरि राजेश हमालको जमाना आयो होइन। अब अहिले तपाईँहरूको टाइम छ, तपाईँहरू काम गरिराख्नु भएको छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो म जस्तो मान्छे अभिनेता हुन्छ कि हुँदैन भन्ने, एउटा त्यो जुन प्रश्न थियो नि तपाईँको दिमागमा, म जस्तो मान्छे भन्नाले फेरि पनि कुरा के आउँछ भने स्टिरियोटाइप हुन्छ होइन। जस्तै इन्डियामा पनि भारतमा पनि त्यो बहस छ, पछिल्लो अस्कारदेखि ब्ल्याक लाइफ म्याटर्स भनेर उहाँ हलिउडमा पनि चलिरहेछ। कसलाई चाहिँ अभिनेता मान्ने त भन्दा, एउटा स्टिरियोटाइप सिनेमाको एउटा फर्म्याट छ जहाँ हिरो हुन्छ अनि हिरो चाहिँ सर्लक्क परेको हुन्छ, एउटा देखि जानी आएको खास गरेर शासक खलकको अनुहार परेको हुन्छ, अनि भिलेन हुन्छ अनि भिलेन चाहिँ अलिक अनुहार बिग्रेको होइन, अलिक कपाल लामो पालेको अनि के अरे अनुहारमा पनि के आएको टाइपको कालो खालको बनाउने होइन, अनि हिरोइनलाई भिलेनले समातेर लिएर जान्छ अनि हिरोको काम उसलाई बचाउने हुन्छ। यस्तै खालको सिनेमा, यस्तै खालको कथा मूल फ्रेम त्यस्तो बनाउने खालको चलन थियो। अब तपाईँले अभिनेता बन्छु भन्दै गर्दाखेरि एउटा राईको छोरो होइन, यो अनुहार तपाईँको जुन अनुहार छ यो अनुहार लिएर सिनेमामा त्यति बेला प्रवेश त्यति सजिलो थियो त? थिएन, पक्कै पनि थिएन। मैले सोच्थेँ साथीभाइहरूसँग सरसल्लाह हुँदाखेरि मैले भने, कतिपय साथीभाइले चाहिँ जो अहिले पनि निरन्तर सिनेमा बनाइरहनु भएको छ उहाँहरूले चाहिँ त्यो दिन पर्खी भनेर भन्नुहुन्थ्यो। अर्को थरीमा जाँदाखेरि चाहिँ अलिक हास्यास्पद नै हुन्थ्यो, बडा हाँस्नुहुन्थ्यो साथीहरू, मतलब अचम्म। अनि कतिपय आश्वासन के आउँथ्यो भने, तिमी त्यतिरको फर्मेट भन्दाखेरि तिमी हिरो पनि होइन साइड हिरो पनि होइन होइन, तर एउटा क्यारेक्टर आर्टिस्ट चाहिँ हुन्छौ। अनि मैले त्यतिखेर बुझिसकेको थिएँ कि क्यारेक्टर आर्टिस्ट हो, हामीले गर्ने भनेको क्यारेक्टरै होइन, जो तपाईँले भने जस्तो एउटा फर्मेटमा ठ्याक्कै त्यो चिज त होइन। त्यतिखेर चाहिँ मैले अभिनय बुझिसकेको हुनाले मलाई ढुक्क लाग्थ्यो होइन, ती कुराहरू हुन्थे। तर सिनेमामा अघि त्यो सीमा पनि मैले नागिसकेँ जस्तो लाग्छ, किनभने यो बजार सँगसँगै जाँदा हिजो मैले जे सोचेको थिएँ त्यो नभन्दा भएर एक दुईवटा टेस्ट गरौँ नि त, मैले पनि त्यो खालको सिनेमाहरू गर्दा के हुन्छ त भनेर आफैले आँट गरेर काम गरियो। अब गर्दै गर्दै जाँदाखेरि अहिले हिजो मैले जे होइन मलाई जे होइन जस्तो लाग्थ्यो त्यो पनि म आफैले काम गरेर भ्याएँ होइन।
यो चाहिँ मैले आफैले आफैलाई ठुलो एउटा एक्सपेरिमेन्ट गरेछु जस्तो लाग्छ. अब कस्तो भने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अब कस्तो खालको अनुहार त भन्ने कुरा त आइ नै हाल्छ होइन, साइड हिरो कि के आखिर कन्सेप्ट छ नि त एउटा होइन, एउटा विचार छ कि हिरो भनेको अलग्गै हो अनि सिनेमाको अरू पात्र भनेको अलग्गै हो. हिरो भनेर बाहिर बुझ्दाखेरि पनि फल्नु चाहिँ हिरो फल्नु चाहिँ हिरो होइन भन्ने, जस्तै कि खासमा भन्यो भने त जतिवटा एउटा कथाभित्र पात्र हुन्छन् सबै नै कुनै न कुनै प्रकारको हिरो हिरोइन त हो नि त होइन, तर त्यसलाई त्यसरी बुझ्ने चलन छैन नि त हाम्रो. थिएन त्यो हाम्रो समाजमा, ए हाम्रो उमा थिएन भनौँ न त्यसरी होइन, हामीले त्यही समाजमा हुर्केको हो, हाम्रो सोच पनि त्यस्तै थियो, त्यो घेराभन्दा बाहिर निस्किन सकेको थिएनौँ. अहिले पनि करिब झन् त्यति साह्रो निस्केको छैनौँ, हामी जो काम गरिरहेछौँ सामान्य रूपमा त्यो किसिममा बस नै हुन्छ अनि हामी कुरा गर्दाखेरि पनि अब त्यो अनौठै हुन्छ एक किसिमको भनौँ न. अनि तपाईँले भने जस्तो अनुहारको बनौटले अथवा के को शरीरको बनौटले केले केले त्यो एक किसिमको छुट्याइएको थियो, त्यो एउटा फर्मुलामै थियो. अब त्यस पछाडि केही सँगसँगै काम गरेको केही साथीहरूले त्यो चिजलाई अलिकति ब्रेक पनि गर्नुभयो होइन. मुख्य कुरा त हामी अभिनेता भन्दा पनि अभिनेताले त पहिला अभिनेतालाई विश्वास गर्ने होइन, एउटा मेकर जो डिरेक्टर हुनुहुन्छ जो प्रड्युसर हुनुहुन्छ विशेष गरेर त डिरेक्टरै हो होइन, उहाँहरूले जो आँट गर्नुभयो त्यस कारणले नै हामीले काम पायौँ. नाटकमा त यस्तो बन्देज छैन जस्तो तपाईँले सिनेमामा महसुस गर्नुहुन्छ नि, खासको एक प्रकारको फर्मुलामा सिनेमा बनाउँछन् अहिले पनि त्यही हो लगभग धेरै जस्तो सिनेमा, तर नाटकमा त छैन नि होइन, नाटकमा सबै खालको छैन, नाटकमा चाहिँ फिटिकै छैन होइन. कोही कोही बेला डिरेक्टरले आफूलाई बेस्ट लागेको आर्टिस्टहरूलाई जबरजस्ती कास्ट गरेर प्ले गराउनु भनेको फरक कुरा हो, तर त्यहाँ उमेरको हिसाबले अथवा भनौँ न अरू हिसाबले त्यसमा त्यस्तो छैन छैन. तर सिनेमामा आइपुगेपछि चाहिँ फेरि पनि धेरै कुरा चाहिँ पुरानै फर्मुलाको स्टाइलमा, जस्तै तपाईँको बारेमा पनि एउटा आलोचना के छ भने जस्तै लुटदेखि तपाईँको अलिक हिट भएर आउनुभयो होइन, अनि त्यस जति पनि सिनेमाहरू तपाईँको आइरहेछ अहिलेको तान्द्रोलाई अलिक छाड्न सकिन्छ जस्तो लाग्छ मलाई, यो चाहिँ फरक रहेछ यो सिनेमा चाहिँ. त्योभन्दा बाहेक अरू फिल्महरू हेर्दाखेरि चाहिँ लगभग लगभग एक एउटा टाइप बनाउन खोजेको जस्तो तपाईँको चरित्रलाई, कबड्डी कबड्डीमा पनि लगभग टाइप बनाउन खोजेको जस्तो देखिन्छ, जहाँ चाहिँ तपाईँको चरित्र अलि फेरि पनि जनजातिहरूको बारेमा एउटा आम इस्टाब्लिस राज्य सत्तावाला मान्यता जुन छ त्यो मान्यतामा त्यहीँभित्र फर्मुलामा फिट गर्न खोजेको जस्तो लाग्दैन तपाईँलाई? नलाग्ने होइन, लाग्छ. जस्तो त्यो क्यारेक्टरहरू बनाउनुमा म आफैले मेहनत गरेको थिएँ जुनसम्म मेरो बुझाइ थियो, जस्तो लुट र कबड्डी दुइटा भनौँ न गोफले र काजी उहाँहरूले जसरी लेख्नुभयो त्यसलाई मैले आफैले चाहिँ नि क्यारेक्टर डेभलप गर्दाखेरि चाहिँ त्यो समयको हाम्रो चेतनालाई हेरेर हामी त्यतिखेर युवाहरूले चाहिँ अलिकति केही कुराहरूबाट क्लियर थिएनौँ, त्यो पेन्डुलम हो त्यो क्यारेक्टरहरू टाइमहरू हामीलाई, अनि त्यो मान्छेहरूको चाहिँ के छैन ठुलो उद्देश्य केही छैन, त यता नै हल्लिरहेछ उता नै हल्लिरहेछ, एक किसिमको जोस छ आक्रोश छ, अनि यो किसिमको क्यारेक्टर डेभलप गर्दा चाहिँ म आफैले आफैलाई सटाएर हाने जस्तो फिल हुन्छ होला भनेर मैले दुइटा क्यारेक्टर बनाएँ, जस्तो लुट र कबड्डीमा, अनि त्यो चाहिँ नै एकदमै मान्छेहरूले किन हो मन पराउनु हो, त्यो बजारिया भइदियो, त्यो चाहिँ बजारमा बिक्यो, बिकिसकेपछि अरू मेकरहरूलाई के भन्नु त्यसले फिल्मले पनि पैसा कमायो, मेरो क्यारेक्टर पनि हिट भयो, म पनि हिट भएँ होइन. त्यस पछाडि अरूलाई के ढुक्क लाग्यो भन्दाखेरि यस्तै बनायो भने चाहिँ चल्छ, ढुक्कको भ्रम भनौँ न त्यो होइन. अब त्यस पछाडि अरू कोसिस मैले बन्देज गर्दा पनि हुने हो नहुने होइन, तर कहाँ आएर टुङ्गिन्छन् भने कतिपय सम्बन्धका कुराहरू हुँदो रहेछ. म जहाँ पनि उपस्थित भइदिन्छु, मतलब मण्डलामा बसिरहँदाखेरि धेरै मसँग धेरैजनाहरू स्क्रिप्ट लिएर आउनुभयो, कोही वान लाइन लिएर आउनुभयो, कोही कन्सेप्ट लिएर आउनुभयो, तर जम्मै ती मैले गरेको पुरानोबाटै प्रभावित छन् अथवा अहिलेको मितिमा आजको मितिमा हेर्ने हो भने त मसँग पाँचवटा जस्तो हिट फिल्म होला मैले गरेको, त्यो हिट फिल्मको प्रभाव चाहिँ नै अहिले आउने स्क्रिप्टमा मलाई लेखेर आएको स्क्रिप्टहरूमा छ कि. अब त्यो विविध कारणले मैले त्यो कतिपयको कामहरू चाहिँ मैले काम गर्दै गएँ, स्वीकार्दै गएँ, अनि त्यो उदाहरण पनि बन्नु थियो होला कि, मतलब कि यो राइट होइन है मैले भनिरहँदाखेरि उहाँले होइन यही भेट हुन्छ अन्त ओके त्यसो भए हेर्नुहोस् न त भन्नु पनि थियो होला, अनि त्यो कारणले गर्दै आएँ. अब त्यसैमाथि नै तपाईँले भन्नुभयो जस्तो केही प्रयोगहरू अथवा केही फेरि उही खाडलमा अथवा फेरि उस्तै
कता कता लगिएको बजारको पनि एउटा प्रभाव हुने भयो हैन जस्तो सामान्यतया सिनेमा जस्तो चीजमा त झन् धेरै बजार बजार हेर्नुपर्छ बजार हेर्नुपर्छ मान्छेले के रुचाउँछन् भन्ने खालको एउटा सोचाइ छ तपाईको बारेमा संगीत श्रोताले एउटा कविता लेख्नु भएको छ दयाहाङलाई दुवैतिर खतरा भनेर हैन एउटा चाहिँ दयाहाङको अनुहार यस्तो छ कि उलाई चाहिँ पुरानो टाइपको राजेश हमाल हैन भुवन केसी टाइपको अनुहार पनि होइन हैन त्यता पनि खतरै छ अब अर्कोतिर चाहिँ अलिकति हिट भइगो दयाहाङ राई भनेपछि उता बजारले तानेर उलाई अर्को खालको टाइपमा बदल दिने भयो भने त्यो पनि खतरा छ तपाईले अहिले सम्म त्यो कविता लेखेको नि 2-3 वर्ष भइसक्यो हैन त्यहाँदेखि यहाँसम्म आउँदाखेरि त्यस्तै खतरा मोलिरहनु भएको छ कि फरक छ पक्कै छ मैले खतरै मोलेको छु जति कामहरू गरे के हिसाबले एउटा एउटा हिसाबले चित्त बुझाएको हुन्छ काम गर्ने भनेपछि त ल अब काम गरौँ ठिक छ यसमा केही छैन भन्ने हिसाबले खतरा चाहिँ अर्को के भने मैले रोजे जस्तो मैले साँच्चैकै मन पराए जस्तो काम आउनको लागि कति कहिले आउँछ होला त हैन त्यो पर्खाइ पनि पर्खिनु नि पर्यो होला त्यो क्षमता नि हुनु पर्यो कुर्न सक्ने तर म त्यत्रो क्षमता कुर्न सक्ने क्षमता रहेन होला बाटो बनाउँदै जाँदाखेरि आफूले आनन्दले एक किसिमको बाँच्नको लागि पनि अथवा त्यो समय कुर्नको लागि पनि अरूहरू खोज्दै गएपछि अलिअलि त्यो खतरा त छ सिनेमाको बारेमा एउटा के भनिन्छ हाम्रोमा भने जस्तै राम्रा सिनेमाहरू बन्नुपर्छ समाजलाई अलिकति समाजको मानसिक सामाजिक उन्नयनको लागि अलिकति केही राम्रा सिनेमा बन्नुपर्छ भनिन्छ किनभने सिनेमा सामान्यतः सबैभन्दा प्रभावकारी माध्यम पनि हो मान्छेसम्म पुग्ने अनि सिनेमा मेकरहरूलाई आलोचना हाम्रोमा धेरै के हुन्छ भन्दाखेरि फर्मुलामा फिल्म बनाउँछन् जस्तै अघि तपाईँले भन्नुभयो एक खालको क्यारेक्टर हिट भयो त त्यही खालको स्क्रिप्ट बनाएर हिँड्छन् सबैजना समस्या कहाँनिर छ जस्तै धेरैजनाले मलाई पनि भन्नुभएको छ कि तपाईँहरू लेख्नुहुन्न अनि कसरी राम्रो सिनेमा बनाउने हामीले पनि भन्नुभएको छ अनि धेरैजनाले के भन्नुहुन्छ भने दर्शकले के रुचाउँछन् त्यो पनि त हेर्नु पऱ्यो कि पैसा जति जम्मै हामीले डुबाउने पनि भन्नुहुन्छ अनि अर्को चाहिँ तपाईँहरू फिल्म हेर्नुहुन्न क्रिटिकहरूले फिल्मै हेर्दैनन् अनि नेपाली फिल्ममा हेरिदिए पो अनि कुरा हुन्छ त भनेर पनि भन्छन् होइन तपाईँलाई कस्तो लाग्छ नेपाली फिल्ममा समस्या कहाँनिर छ मैले अहिलेसम्म काम गरेको त अब तपाईँको सबैभन्दा समस्या त सिनेमा संस्कारमै हो होइन त्यो कसरी बनाउनु थाल्यो किन बनाउनु थाल्यो के को लागि बनाउनु थाल्यो र कसरी हेर्ने के को लागि हेर्ने भन्नेमै समस्या छ त्यतादेखि यता आएर मेरो आफ्नो अनुभवमा चाहिँ नि सबैभन्दा समस्या तपाईँले भने जस्तै स्क्रिप्टमै समस्या हो जुन चाहिँ लेखिन्न केही डिरेक्टरहरूले आफै लेख्नुहुन्छ अहिलेसम्म राम्रो भनिएको केही राम्रा भनिएका सिनेमाहरू पर्फेक्ट नभए पनि केही राम्रा नेपाली सिनेमाहरू भनिएको सबै डिरेक्टर आफैले लेखेर आफैले निर्देशन गरेका छन् ती मेरो मैले गरेको कामहरूको चाहिँ अरूको त म के भन्न सक्दिनँ होइन त्यस्तो भएको छ त्यो भनेको चाहिँ समस्या कहाँनिर भनेदेखि लेख्नु नै लेखक नपाउनु नै होला सुरुवातमै त्यही समस्या छ अब त्यो चाहिँ कहाँनिर समस्या नै त्यो चाहिँ जो प्रड्युसर हुनुहुन्छ जसले पैसा लगानी गर्दै हुनुहुन्छ उहाँले उहाँलाई नबुझाइ बुझाउनु नसकेको कि उहाँले नबुझ्नु भएको कुरा चाहिँ नि त्यो पछाडि आइसकेपछि कहाँ हुन्छ भने एकजनाले त्यो बेसै नभएपछि के माथि चाहिँ काम गर्ने होइन कथा त हाम्रो समाजमा नभएको जस्तो छन् कथा कथा जति पनि छन् कथा त कति छन् होइन ती कथाहरूलाई कसरी भन्ने अनि तपाईँले भने जस्तो अर्को हाम्रो त्यो के को लागि हेर्ने र कसरी हेर्ने भन्ने कुरा संस्कारैमा जाँदाखेरि सबैभन्दा निर्माता निर्देशकले अगाडि तिर्साइदिन्छन् कि यो त बुझ्दैनन् हो दर्शकलाई चाहिँ तल्लो स्तरमा राखिदिने दर्शकले बुझ्दैनन् भनेर अनि उनीहरूले बुझाउनु पर्ने भनेर हो कथा भन्दाखेरि आफ्नो आफ्नो कथा भन्ने तरिका होला शैली होला तर ऊ इमान्दार भएन नि त त्यहाँ दर्शकले बुझ्दैनन् भन्नुमा त्यो आफू इमान्दार नहुनु हो होइन मैले आफू चाहिँ इमान्दार साथ मैले भने भनेदेखि त बुझ्छन् बुझ्दैनन् त्यो त भोलिका कुरा नि अहिले नै उसले चाहिँ के भन्दैछ भने बुझ्दैनन् भनेर अनि त्यो चलन चल्तीकै त्यही चिज भनौँ न त्यहाँदेखि चाहिँ फर्मुलामा जाने चाहिँ यो चाहिँ दर्शकले बुझ्दैनन् भन्नु भनेको त हिजो फर्मुलामा अथवा एउटा चिज नयाँ चिज चाहिँ नै हिट हुनु बित्तिकै त्यतिले फर्मुला निर्माण गरिसक्यो होइन अब त्यसैको पछाडि फेरि यो चाहिँ एउटा यस्तो पनि हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ कि जस्तै कि क्यालकुलेसन हुन्छ कि हुँदैन सिनेमा जगतमा जस्तो कि तपाईँकोमा जस्तै उपन्यासकै कुरा गरौँ होइन एउटा उपन्यास अलिक राम्रो चल्ती भयो अथवा पहिला किताबै बिक्दैन थियो
अब 5,000-10,000 बिक्न थाल्यो भने चाहिँ सबजना मान्छे उपन्यास लेख्न लागे होइन. अनि एउटा मोमो पसल एउटा गल्लीमा चल्यो भनेपछि बाँकी सबै मान्छेले मोमो पसल खोलिहाले होइन. क्यालकुलेसन क्या, जस्तै अब एउटा सिनेमाको बारेमा यस्तो कुरा भयो कि यो हिट भयो, तर तपाईँहरूले भने जसरी क्रिटिकले भने जसरी फिल्म चल्दैन भनेर पनि भन्ने, तर बनाएका 100 फिल्ममध्ये 99 फ्लप फिल्म पनि बनाउने. फेरि आखिर घाटा त जसरी पनि घाटै भइरह, घाटा हुन्छ भन्ने डरमा जे बनाइएको छ त्यसबाट पनि त घाटै भइरह्यो नि त. त्यो छ, त्यही त समस्या हो नि. सबैभन्दा पहिला मैले भन्नु हामी नयाँ चाहिँ अघि भने आइडियालाई के भन्नु त्यो एउटा आइडियालाई त्यसको पछि दौडिने कि एउटा कुनै चिज चाहिँ अघि भने एउटा मोमो पसल अथवा एउटा उपन्यास चाहिँ अचानक हिजो 1,000 प्रति मुस्किलले बिक्ने आज चाहिँ 10,000-15,000 बिक्यो भने एक किसिमको बजारमा हल्ला खल्ला भयो भने रातमा 4 उपन्यासकार निस्किन्छन् होइन भने जस्तै यो पनि त्यही बजारमुखी नै भएको हो कि एउटा सिनेमाले पैसा कमायो हिट भयो भनेपछि के कारणले हिट भयो भनेर त्यहाँनिर चाहिँ हेर्दैनन् होइन. ए हिट हुने रहेछ फलन आर्टिस्ट राख्यो भने फलन डिरेक्टर राख्यो भने अथवा फलन टेक्निसियन अदि इत्यादि राख्यो भने चाहिँ हिट हुने रहेछ भन्ने एक किसिमको आँकल त्यहाँ चाहिँ गर्छन् कि तर आँकल त फेल भइरहेछ. फेरि फेल चाहिँ हुनु पछाडि त के भन्छ त्यो सिनेमा चाहिँ के कारणले हिट भयो त होइन, त्यसको राम्रा पक्ष के थिए नराम्रा पक्ष के थिए होइन. अब त्यो चिज चाहिँ हामीले हेर्दैनौँ नि त. पछिल्लो समय हिट भइरहेको चलचित्रहरू मैले नै पनि गरेका सबै चलचित्रहरू हामी आफैले आफैलाई उडाएका चलचित्रहरू हिट भइरहेछ नि त होइन. भले सबै थोक हेरौँ न, अब त्यो चाहिँ किन बिकाउ त्यस्तो भयो भन्दाखेरि अब काठमाडौँ बस्छौँ हामी, काठमाडौँमा हामी सबै थोक जाने छौँ भन्ने जस्तो एक किसिमको भ्रम पाल्छौँ होइन. पोलिटिक्स भन्ने बित्तिकै हामी नाक खुम्चाउँछौँ होइन. दैनिकीहरू यसो हेर्दाखेरि हामीले एकअर्कालाई नै बढी गाली गरेर बिताइराखेको हुन्छौँ. त्यो त्यसको प्रभावहरू हामी सबैमा छ भनिसकेपछि त्यस्तै किसिमको चलचित्र अथवा नाटक अथवा किताब अथवा के भयो भने त्यो चाहिँ बढी बिकाउ हुन्छ होइन. खासमा बजारमुखी हुनुको अर्थ के हो भने बजारमा बिक्नु पर्यो होइन, बिक्नु पर्यो नि त. तर बजारमुखी हुने त बजारको क्यालकुलेसन गर्न जान्नु पर्यो. त हाम्रोमा त बजारमुखी हुने नाममा बजारमुखी पनि भा जस्तो लाग्दैन. तपाईँले भने जस्तै क्यालकुलेसन नगरिकन त्यो पछाडि लागेर कि त्यो चाहिँ के उपन्यास बिक्दैछ भने उपन्यासको पछाडि लाग्ने, कथा बिग्नु आँटेको छ भने कथा भने जस्तो ममको ममै भयो थुक्पा अथवा के त होइन नि त त्यो होइन. त्यसको इन्भाइरोमेन्ट कस्तो छ, कसरी बनाएको छ, के कारणले त्यो राख्यो, के कारणले त्यो पसल आयो भन्ने विश्लेषणको कुरै होइन कि. मान्छेले कस्तो प्रकारको भोग लाग्दैछ भन्ने कुरामा होइन, उसले बिकाउ मम बिकेको छ भने ममैको पछाडि भने जस्तो उपन्यास बिकेको छ उपन्यास. अनि फिल्म ल बनाउने कस्तो खालको फिल्म बनाउने अरू कुरा मलाई के थाहा छैन. फलाना आर्टिस्ट हुनु पऱ्यो होइन, फलाना डिरेक्सन गरेको हुनु पऱ्यो, बब्बाल हुनु पऱ्यो यति भन्ने हुन्छन्. अब तर त्यो उसले के डिरेक्सन गरेको छन् फलाना फिल्म होइन, त्यस्तै हुनु पऱ्यो. त्यो त उसले बनाइसक्यो त, अब त्यस्तै बनाउनु पर्छ भनेदेखि त उसले पनि साँच्चै कि यसो विचार गर होइन, भनेको छ आएछ त गरौँ, काम आइरहेछ हातमा गरिहाल्ने भन्ने कुरा त्यहाँ आइहाल्छ. तपाईँहरूको फिल्म कम्युनिटीमा यस्तो कुराहरूको छलफल हुन्छ कि हुँदैन? मुस्किलले हुने गर्छ. त्यो एउटा के छ भनेदेखि ग्रुप त नभनौँ भनौँ समूह पनि नभनौँ केही साथीभाइ नजिकका साथीभाइहरूमा त्यो किसिमको कुरा नहुने होइन हुन्छ. अलिक वाइड सर्कलमा सेमिनारहरू आयोजना गर्ने छलफल गम्भीर बहस यस्तो हुँदैन. यो कहाँ आइदियो भन्दाखेरि तपाईँको समस्या चाहिँ मलाई लाग्ने कुरा चाहिँ एकपटक भनौँ लुट पछाडि मेकरहरूको एकदमै दूरी बढेर गयो कि अनुभवी पुराना जो भन्छन् नयाँ भन्छन् यहाँनिर बढेर गयो कि उहाँहरूले त्यो नयाँ हाम्रो पुस्ताले अघिल्लो पुस्ताले गरेनन् अथवा उहाँ रेस्पेक्ट पनि गरेनन् होला उहाँहरूले पछिल्लो पुस्ता के गर्दैछन् भने त्यो एक किसिमको कुरा पनि भएन. त्यो चाहिँ प्रष्ट रूपमा देखिन्छ. अरू सेमिनार यहाँ त कुरै छोडिदिउँ. तपाईँसँग म भेटेँ अनि तपाईँ पनि एउटा मेकर हुनुहुन्छ म पनि हुँ भने एकछिन तपाईँ र म भेटिन्जेल एक किसिमको गफ हुन्छ. हामी छुटेर गएपछि मेरो अर्को नजिकको साथीसँग तपाईँको बेसरी कुरा काटिरहेको हुन्छु. यो प्रवृत्ति नै चाहिँ छ बरु. तर मैले सुनेअनुसार मेरो आफ्नो अनुभवमा
पहिला भन्दा कम भएको अरे त्यो बिचको एउटा टाइम थियो अरे त्यो बेसरी त्यस्तो अनि अनि त्यो चाहिँ नि त्यो संस्कार फिटिकै छैन दाजु सिरियस कुराहरू पनि त आउँछ नि जस्तै भारतमा हेर्ने हो भने पनि सिरियस फिल्महरू पनि नचलेको भन्ने छैन होइन जस्तै हिरानीले बनाएको फिल्महरू त चलेको सिरियस फिल्महरू छन् तर चलेको पनि छ होइन जस्तै अरू धेरैजनाले सञ्जय लीला बङ्सालीले पनि बनाउँछन् त्यस्ता फिल्महरू चल्छ आमिर खान भएर मात्रै चलेको त होइन होला कति फिल्म होइन जस्तै आमिर खानै भएको फिल्म पनि सबै चलेको छैन तर आमिर खान हुनु र विषय अनि डाइरेक्टरको रोल सबै कुरा ठिकठाक हुनुले कति फिल्म चल्यो यो चाहिँ अब कस्तो कुरा हुन्छ भन्दाखेरि जस्तो आमिर खान ऊ आफै सिरियस छ मेकिङमा अथवा सबै कुरामा उसले होइन उसको त्यसरी आफ्नो पहिचान बनाएको छ त्यस कारणले उसका फिल्महरू एकदमै चल्छन् तर बाँकी रहेको कुराहरू अरू कुराहरू चाहिँ नै कस्तो हुन्छ नि हाम्रो पनि त्यसरी नै कोही आर्टिस्ट मै चल्यो भने अब त्यो मलाई राख्ने बित्तिकै फिल्म चल्छ भन्ने एक प्रकारको भ्रम छ त्यो र त्यो हुँदै होइन मैले बुझ्ने कुरा त आर्टिस्टले त्यो मुख्य कुरा त पहिला त के भन्न खोजेको त्यो क्लियर हुनु पऱ्यो कथा त्यो कथा मार्फत के भन्न खोजेको त्यो चाहिँ एकदम क्लियर भइसकेपछि उसले त्यो आर्टिस्टले कसरी गर्छ भन्ने कुरामा अनि आर्टिस्ट सेलेक्सन गर्नुपर्ने होला तर उहाँहरू चाहिँ बजार हेर्नुहुन्छ र एउटा आर्टिस्टको कारणले चाहिँ नि फिल्म सुपर डुपर हिट हुन्छ भन्ने चाहिँ भ्रम हो पहिला कुरा त के भन्दैछु भन्ने कुरा नै क्लियर हुनुपर्छ अब अलिकति कुरा केमा गरौँ भने तपाईँको फिल्म चलिरहेछ तान्द्रो त्यो जनयुद्धको कथामा आधारित छ त्यसपछि तपाईँको नाटक चलिरहेछ झ्यालिन्चा कुमार नगरकोटले लेख्नुभएको तपाईँले निर्देशन गर्नुभएको नाटक छ त्यहाँ पनि जनयुद्धको कथा छ यो नाटकमा अलिकति कुरा गर्न चाहेँ मैले नाटकमा को ब्रोसरमा के लेखिएको छ भने मुन्दुम शैलीको कथा वाचनलाई यसमा प्रयोग गरिएको छ भनेर लेखिएको छ अनि नवीन सुब्बाले पटक पटक भन्नुहुन्छ उहाँ आफै फिल्म निर्देशक पनि हुनुहुन्छ पटक पटक भन्नुहुन्छ नेपालमा विभिन्न किसिमका समुदायहरूमा विभिन्न किसिमको कथा वाचन गर्ने शैलीहरू छन् तर हाम्रोमा चाहिँ त्यो महाभारत रामायण टाइपको कथा वाचनको शैलीलाई कन्टिन्यू गरियो सबैतिर चाहे साहित्य होस् चाहे सिनेमा होस् तपाईँले यसमा चाहिँ मुन्दुमको कस्तो शैली अपनाउनु भयो त्यो नाटकमा यो अलिकति अगाडि नै जान चाहन्छु म कुमार दाईले जब मैले भेटिसकेपछि उहाँले यो कथा मलाई सुनाउनु भयो पढेर सुनाउनु भएको थियो तर त्यसपछि मलाई साह्रै मन पऱ्यो अनि मैले उहाँलाई यो कथा मागेँ उहाँले दिनुभयो अनि त्यसपछि मैले नाटक गर्छु भनेर सोच बनाएँ तर पढ्दाखेरि मलाई एकदमै नाटक बनाउनै गाह्रो लाग्यो अनि त्यसलाई चाहिँ मैले कोसिस गरेँ मतलब उहाँ त्यो कथामा एउटा पात्र जो छ उसले चाहिँ आफ्नो कथा भनिरहेको हुन्छ तर एउटा के अरे राइटरले त्यो पात्रलाई टिपेर लिएको हुन्छ त्यो एक किसिमको मैले त्यसलाई चाहिँ के भने सिधा अर्थमा लगेर मेरो अर्थमा के थियो भने एउटा न्यारेटर चाहिँ एउटा आत्मा हो होइन आत्मा त्योसँग कनेक्ट चाहिँ नै मैले के गरेको थिएँ भने त्यो आत्मा बोलाएर आफ्नो मन नखाएको भन्नु चित्त दुखेको कुराहरू आदि इत्यादि कुरा नै हाम्रो बाटो लाउने त्यो मुन्दुममा एउटा संस्कार हुन्छ मृत आत्मालाई अनि त्यो चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ मैले सिधै के गरिदिएँ भने अगाडि त्यो पात्र ल्याउनु जो छ आत्मा जस्तो क्यारेक्टरले उसलाई चाहिँ नि नाकछुङको सहायताले मैले चाहिँ नि उसको आत्मालाई पहिले बिउताइदिएँ अनि त्यसपछि उसले चाहिँ नि बोल्नु सक्छ होला भन्ने मैले चाहिँ त्यो त्यति त्यो भनौँ न सानो ड्रामेटिक इलिमेन्ट मात्रै थप्या हो होइन त्यसलाई चाहिँ अनि म्युजिकमा पनि अलिक उडेर गएको देखाएपछि नाटकको अनि त्यो एउटा प्रक्रिया सुरु हुन्छ जताबाट आएको थियो तिनेर उसको सकेर जान्छ भनेपछि उसको चाहिँ बाटो लाग्यो है अब भन्ने जस्तो अब त्यो बेलाको उसलाई अनि म्युजिकमा पनि त्यही कुराहरूलाई अलिअलि अलिअलि गरे अब त्यस्तो पर्फेक्ट त होइन टेलिङ त लोक यो लोक कथा अथवा लोक शैली होइन लाई अपनाउँदाखेरि यो बाटो अप्नाएको यो चाहिँ जुन बहस छ सिनेमामा होस् या साहित्यमा सबैतिर लोक भन्नाले हाम्रो समाजमा भएका यति धेरै कल्चरल चिजहरू छन् होइन त्यहाँभित्र विभिन्न किसिमको अवधारणाहरू चिन्तनहरू जीवनशैली कथा भन्ने शैली गीत गाउने शैली होइन अब त्यसको एक दिन झुमा लिम्बूसँग कुरा भएको थियो उहाँले चाहिँ त्यो त्यसको धुन नै कति धेरै भेराइटीको धुनहरू छ हामीसँग हामीले टिपेरै भ्याउँदैनौँ भनेर भन्नुभएको थियो यो चिजहरूलाई टिप्ने बारेमा जस्तै सिनेमामा टिपेर लैजाने बारेमा तपाईँले कहिले सोच्नुहुन्न सोच्छु त्यो कुरा नसोच्ने होइन तर हामीसँग साँच्चै के भन्यो भने भोगाई कम भइसक्यो जस्तो लाग्ने कुरा त्यो चाहिँ त्यो प्राप्त गर्नु चाहिँ हामीले जीवनमा भोग्नु पनि पर्छ होला जस्तो लाग्छ पुरानो कुराहरू सम्झिँदाखेरि तपाईँले भने लोक यो हाम्रो धुन गीत कथा भन्ने शैली अथवा जीवनशैली
एक किसिमको भोगाई छ भने चाहिँ आनन्द आउँदो रहेछ तर हाम्रो त अब कस्तो भने धेरै कुराहरू सुनेका मात्रै छौँ कतिपय कुराहरू त भोगेका छैनौँ होइन अब धेरै कल्चरहरू चाहिँ नि बिस्तारै आफै कसरी कसरी एक ठाउँमा पुगिसकेको थियो अब अहिले बिस्तारै मान्छेहरूमा त्यो चेतना आयो आफ्नो संस्कारहरू चाहिँ हराउनुहुन्न भन्नेमा बिस्तारै बिस्तारै भएछ त्यो पनि तर एक किसिमको सात सिरियस सोच कतिपयमा होला कति समय आफ्नो आक्रोश होला त्यो मिसिएको छ होइन तर त्यसले चाहिँ नि मलाई के लाग्छ भने यी नै हुन् हाम्रा हतियार जो कुरा चाहिँ नि हामीले आफ्नो साहित्य सङ्गीत अथवा सिनेमा मार्फत भन्न सकिने अथवा त्यसलाई चाहिँ ती कुराहरूलाई चाहिँ यही हाम्रो आफ्नै बाटो हतियार चाहिँ बनाउने हो चाहिँ नि त्यो छ तर अब त्यसको लागि चाहिँ नि जस्तो यसरी बस होला जस्तो मैले पनि नाटकमा त्यो कोसिस गर्दाखेरि हात अथवा शरीर उहाँहरूलाई एक्टरहरूलाई काम गराउने एकदमै कठिन भएको थियो त्यो बानी छैन होइन उहाँहरूले भोग्नु भएको कुनै समय त्योसँग नजिक हुनुभएको थियो उहाँलाई इजी हुन्थ्यो होला मलाई पो सजिलो भयो तर उहाँहरूलाई बुझाउनु अब चाहिँ त्यो टिम नै चाहिने रहेछ यसको लागि चाहिँ तपाईँले आगामी दिनमा खेल्न लागेको सिनेमाहरू जति छन् तिनीहरूमध्ये तपाईँलाई यो चाहिँ पृथक खालको आयो भन्ने खालको केही छ त्यस्तो तयारी रिलिज हुने चाहिँ निरफुल हो निरफुल चाहिँ नि हाम्रो फुलमान बलले निर्देशन गर्नुभएको उहाँले लेख्नुभएको त्यो चाहिँ अलिकति खास छन् अब अरू सिनेमाहरू त्यस्तो विशेष नै छ भन्नु मिल्दैन होइन व्यावसायिक हिसाबले आफ्नो ठाउँमा ठिक छ तपाईँ यो जुन जवाफ दिनुभयो यस हिसाबले तपाईँको भित्र रहेको एउटा त्यो नाट्य कलाकार छ नि नाट्य कलाकार पनि भनौँ कि एउटा अभियन्ता होइन नाटकमा ऊ गरिराखौँ भने अहिले पनि निर्देशन गरिराख्नु भएको छ अनि एउटा सिनेमाको कलाकार त्यो दुइटाको बिचको कन्फ्लिक्ट देखिन्छ नि त त्यो स्वाभाविक देखिन्छ होला देखियो कन्फ्लिक्ट छ नि त होइन तपाईँको भित्र कन्फ्लिक्ट छ एउटा हिसाबमा सिधा भन्नुपर्ने हिसाबले म आफू पनि बाँच्नु पऱ्यो र अर्को कुरा मैले साँच्चैकै राम्रो काम पनि पाउनु पऱ्यो म यही कामहरू नगरेर अन्य काम मैले रोजेँ भने म बाँच्नुको लागि अन्य काम रोजेँ भने म पलायन पो हुन्छु कि लोभ छ मलाई अझै राम्रा मैले भने जस्तो काम हुनेवालाहरू छन् जसमा मैले काम गर्नु पाउँछु भन्ने मलाई लोभहरू भइरहेको छ अनि त्योभन्दा अरू बाहिर गएन मेरो म आफै पलायन हुन्छु कि भन्ने डर छ त्यस कारणले मैले अटाउने केही विभिन्न प्रकारका भनौँ न सँग सम्झौता गरेर केही कुराहरूसँग मैले आफूले निरन्तर काम गरिरहेको छु त्यसले गर्दाखेरि तपाईँले भने जस्तो त्यो एक किसिमको कहीँ न कहीँ कन्फ्लिक्ट छ अन्तिममा तपाईँको भित्र जुन कन्फ्लिक्ट छ भन्नुभयो त्यो कन्फ्लिक्टकै एउटा राम्रो सिनेमा हुन्थ्यो होला जस्तो लाग्यो मलाई त्यो हुन्छ तर नहुने त केहीमा पनि होइन होला तर म आफैले आफैले आफैलाई त्यो एक किसिमको महसुस गरेँ अब त्यो कसैले लेख्नुभयो कसैले बनाउनु भने त्यो मैले क्यारेक्टर पाएँ भने म साँच्चैकै त्यो एक किसिमको हुन्छ मान्छेमा कन्फ्लिक्ट नडाटी भन्नुपर्दा म भित्र चाहिँ नै छ हाम्रो कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद डिस्क्लोजरको समय सकिएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो फेरि अर्को हप्ता यसै गरी हामी भेट्नेछौँ आजलाई हामीलाई बिदा दिनुहोस् नमस्कार